लगायत फाइनली हामी चाहिँ अब पिकनिक जान लाग्यो हाम्रो क्याप्टेन चाहिँ यहाँ हुनुहुन्छ मस्त तरिकाले अरू चाहिँ पछाडि छ हैन गन यहाँ क्याप्टेनले के ल्यायो नि फेरि के ल्यायो नि कहाँ हो नि खै कहाँ हो तिमी कहाँ खै त अनि हेलो हात अलि हल्लिँदो रहेछ होइन गाइजहरु स्वागत छ एउटा नयाँ भिडियोमा आज चाहिँ हामी पिकनिक जान लाग्यो के हो सुरुवाती तोर भनिसक्यो कि भने यो भर्खर त भनेको त्यही भयो सक्यो त्यति भने ल यस्तै गर्नुपर्छ भ्लग बनाउने आम्दानी रहेछ तपाईँलाई स्वागत छ मेरो भ्लगमा आज तपाईँलाई म पिकनिकमा लिएर जाँदैछु मसँगै सँगै जाम होला यसरी मान्छेहरू सर र यहाँ एउटा ओनर म्युजिसियन अनि हाम्रो अर्को ग्रुपको एकदमै पढ्ने मित्र हजुरको शुभ नाम के होला हजुर सागर कहाँबाट आउनुभएको म यहाँ भरतपुरबाट अनि यतातिर भाइरल मान्छेहरू छन् फेरि एक दुईजना है अनि अब हामी यहाँ चिया खानु बसिरहेको चिया खाएर अब भ्याइयो अब एउटाले मासु ल्याउँदैछ अर्कोले तरकारी ल्याउँदैछ अनि अर्कोले रक्सी होइन पानी जुस ल्याउँदैछ डेउ कोक है त्यही त कोकहरू ल्याउँदैछ त्यस्तो केही ल्याएन अरू कुन ठाउँ जान लाग्यो त्यो भन न अनि हामी डाँडामा जान लाग्यो कुन डाँडा साथी कहाँ जान लाग्यो स्विमिङ पुल भएको डाँडा कालिका हो होइन कङ्काली भनेको थियो त कङ्काली डाँडा थाहा रहेछ कि सिमहरूलाई फेरि कङ्काली डाँडा जान लाग्यो चिया छ है मलाई त चिया छ है टिलिक्क टलिएको आमो युट्युब कम्युनिटीको भाइरल मान्छे हैन हाम्रो अनि मोनिटाइज आइडी भएको मान्छे च्यानललाई सब्स्क्राइब गर भनेर मोनिटाइज आइडी च्यानल के भन्नु साउट आउट देऊ न आफूले ल सबलाई यो भ्लग हेर्ने सबैले सिमोन बरामलाई नि सब्सक्राइब गरिदिनु होला होइन के गरे मोनिटाइज भएको आइडी बराम बाजे होला बराम बाजे त टिकटकमा होइन टिकटकमा नि फलो गरिदिनु होला बराम बाजेलाई देखाउनु न भयो स्त्री नराम्रो चिज अलिक खाएर त्यही भन्छ होला है आज के रे के खाएर मासु खाएर यो खाएर ओहो यहाँ त देखिन नसक्नु म्यासेज आयो म नोटिफिकेसन नसर्लक त तल झऱ्यो है अब यो फोन म चलाउनु न होला आज सोनसानको एउटा भ्लग जान्छ है यी बनिरहेछ नि जेन्सी भ्लगमा केही भनिदिनु न नि ल भन्नु त केही दुई शब्द हेलो गाइज सबलाई स्वागत छ सोनु त्रिपाठी होइन के अरे सोनु जेसवाल भ्लगमा सब दुई शब्द भनिदिनु पर्यो हजुर दुई शब्द भयो अरे अनि यहाँ केही छ भन्नलाई के छ दुःख पीडा के छ तिम्रो ल उसको त्यही सक्यो दुःख पीडा के छ सोनु जेसवालको भ्लग हो कि मैले हाल्छु फेरि काट्दैन के हो ल मैले अहिले राखिदिएको पछि भेटौँला धन्यवाद काट न ल ल सिमन सान ल हजुर यो भन्नुभयो
बिएससी बजाउनु ल त यो गर म त आउँदैन सिन्सी यार मलाई बेला नसा बेला खपा नयाँ प्यार ल ल ल ल ल एकछिन झर्छ ओइ धन्नै है मलाई पोल्थ्यो है यस्तरी बस्थ्यो थिएँ है के गरेको हो र त्यस्तो नि हुन्छ गाडी कति बगायो एउटा 30 45 है अहिले त त्यही भनेको कति 35 हो गएको बेला 3000 भनेको भन्नु न भयो चेक गर्यो भने किसानले बोल्यो के भन्नु साथी छ गर्नु त गाडी के लागेको छ तपाईँको के गरे हो त्यस्तै हो दाग लाग्छ कि अब होइन मेरो चुप होइन गाउँको गाउँ कस्तो लाज मान्नु भएन किन हो त्यस्तो लाज मान्नु भएन ए बिहान भइसकेको छ उता यार द फ्यानहरू गाउँ भके एकछिन पछि गाउँछ यार अहिले चाहिँ हामी पिकनिक जान लागेको गाइस छ भने अब खाना के अरे पकाउनु चिया पकाउन रेडी भइसकेको छ गाडी आइसकेको छ यहाँ यति हो नि फेरि अब ओके गरुङको रहेछ सुरेन्द्र सालको स्विमिङ पुल त उता रहेछ यार पानी नभएको पानी छैन त सेन्सी स्विमिङ दाउरा लिग्यो न झार न दाउरा साथी लाउ त भिडियो गरेर झारे काम गरेको गर्छ अहिले त सामानहरू टक्क झार्न लाग्यो सिमोनले ट्याक्क दाउरा झार्छ म चाहिँ एकदमै श्रमदान गर्ने मान्छे हो कि घरका सम्पर्क खोइ यता देऊ तपाईँ यहाँ गर्नु है त्यो भाडा चाहिँ एकचोटि माग्नुपर्छ है पानी डाक्टर मैले उसले दिएको छु कि हजुर तपाईँ दिएको लागेको है मैले दिइसकेँ रिसन खानलाई म्याजिकमै जानु त म्याजिक त्यहाँ तपाईँ बस्ने जाने हो के गर्ने यार यहाँ आइपुग्यो कति जन लस हाम्रो हामी त बेलुका 6 बजे हो 6-7 बज्छ 6 बजे ओए लाइटर ल्याऊ अब बस्नु चाहिँ गाडी पार्किङ गरेर हाम्रो सिमन धामी हाँस सिमन सान काम गर्दै हुनुहुन्छ यहाँ टक्क लाएर त्यो हातमा के लिएको भन्नु नि त यो त बन्डु पनि किन हान्ने 6-7 बज्छ पिकनिकको 6 त बजिहाल्छ नि त बजाउने हो मद्दा सुतेर पनि बजाउने ल खरेन छ मास्टर हो हेलो गाइस इधर भी दिखाओ हेलो त्यो के लिएको भन्नु यो भोका लाग्यो भुकु लाग्यो नथन त देखाइ नराख्नु न लसुन अझ कटिङ हान्ने हो हाल्नु नि ल एउटा चाहिँ एउटामा चाहिँ चना बनाउनु नेपाली बन्नु कस्तो त्यहाँ चिया बनाउँछ आफै पकाउनु आफै खाने हो कि बिहानमा त के भएको लौ के रे हामी उ लिएर आउँछ है कतिमा सजिन्छ म्याट लिएर आउँछ है कहाँ गर भाडामा बल्छ होला नि सागा सान
सकिन्छ होइन त्यो बाइकबाट पेट्रोल ल्याउनु न अलिकति चाहिँदैन त्यसैले बल्छ कि घरमै बल्छ यहाँको त प्लास्टिक तिनजनाले साथै मजाले गर्नुभएको छ अब फेरि हामीले हेर्ने मान्छे यही लाग्यो मजाको बनाइदिएको अवस्था यसरी गएर कस्तो गर्नु ल हेलो गाइस यस्तै हो कन्टेन्टमा लगेर ओ गीत ओ विष्णु सान ल हेर गप सोनुको भलाको सोनु भलक सोनु जेसवाल भ्लग गर्दैन अनि घर लिएर जाने खान्न हामी बरु म खान्न ल हाम्रो यो खानेकुरा लमा फुल पनि आइदिइरह ल अब अनि अब यत्रो हुन्छ अब अनि यसरी अलिक कस्तो आइछ न यहाँबाट हेर न कस्तो आइछ न हेर न क्लास आउन न ए लुकाइदिनु सानो तिमीलाई सुटुकै टुक्ने कुकुर बाँधिदिनु आउँछु म तलुसुकै माया यो छिटो डर मानेर बस्दैन हातै दुलो बस्दैन हातै समय तानौला बिरतीले तिमीलाई भानौला हातै समय तानौला पुरै ठुलो जहिले हिँड्छौ बाटो बिरालो घरको बाघ बाहिर बिरालो हिँड्छौ बाटो बिरालो घरको बाघ बाहिर बिरालो जाने कि नजाने डान्सर हो नि त सो गर्छ नि त चिसो पानीले मेरो निरमा माया तिम्रो मलाई चाहिएन चोखो माया खोजेको त्यो नि पाइएन तिम्रै पछि लागेको त यस्तो पो रहेछ मेरो माया गङ्गो चोखो माया खोजेकै त्यो नि पाइएन तिम्रै पछि लागेको यस्तो पो रहेछ तिम्रो माया महँगो मुटु चाहिँ सस्तो